नमस्ते एभ्रीवन, भिडियो हेर्नुहुने तपाईँहरू सबैलाई सारा सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा रिक्वेस्ट गर्न चाहन्छु, यस सारा सोलुसन युट्युब च्यानलबाट ब्याङ्किङ परीक्षाको तयारी गर्नुहुनेहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू प्रश्न उत्तरसहित प्रसारण हुने भएको हुनाले तपाईँहरूले कृपया यस च्यानलमा प्रकाशित भइसकेका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र थप भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्ने एउटा अनुरोध गर्न चाहन्छु। आजको भिडियोमा मैले तपाईँहरूलाई यो एनबिएल लेभल 3 को सुन जाँचकीको बारेमा, यो सुन चाँदी कर्जाको बारेमा धेरै नै चाहिने भिडियो बनाइदिनु भन्ने रिक्वेस्टहरू आएको हुनाले मैले तपाईँहरूलाई लक्षित गरेर यो सुन चाँदी कर्जा सम्बन्धी केही सम्भावित प्रश्नहरू र तिनीहरूको नमुना उत्तरहरू कसरी लेख्ने भनेर त्यसको बारेमा ल्याएको छु। कृपया तपाईँहरूलाई जाने मलाई जहाँसम्म लाग्छ यो सुन जाँचकीलाई मल्टिपल चोइसेस क्वेसनहरू पनि सोध्ने गर्छ, समय भएको बखतमा चाहिँ म त्यो पनि ल्याउने छु। आज भने चाहिँ मैले यो सुन चाँदी कर्जा सम्बन्धी प्रश्नोत्तर लिएर आएको छु। अब हामी ढिलो नगरिकन भिडियोलाई सुरु गर्नतिर जाउँ। सबभन्दा सुरुमा मैले पोसिबल क्वेसनहरू के सुन्न सक्छ त सुन चाँदी कर्जाबाट भनेर ल्याएको छु। एक नम्बरमा रहेको छ, सुन भनेको के हो, सुनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोध्न सक्छ। त्यस्तै गरेर 2 नम्बरमा रहेको छ, सुन चाँदी कर्जाको परिचय दिँदै यस्तो कर्जाको विशेषताहरू लेख्नुहोस् भनेर 5 नम्बरमै सोध्न सक्छ, अथवा यसैलाई सुन चाँदी कर्जाका फाइदाहरू लेख्नुहोस्, उपदायताहरू लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। 3 नम्बरमा रहेको छ, बैङ्क वित्तीय संस्थाले अथवा नेपाल बैङ्क लिमिटेड स्पेसियल्लीले चाहिँ सुन चाँदी कर्जा प्रवाह कसरी गर्दछ भनेर 10 नम्बरमा सोध्न सक्दछ, अथवा सुन चाँदी कर्जा प्रदान गर्ने अथवा लिन सक्ने प्रक्रियाहरू के हुन् भनेर पनि सोध्न सक्छ। 4 नम्बरमा रहेको छ, सुन चाँदी कर्जा लगानीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर 5 नम्बरमा सोध्न सक्छ। त्यस्तै सुन चाँदी कर्जा सम्बन्धी नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशनमा भएका व्यवस्थाहरू अथवा यसलाई नीतिगत व्यवस्थाहरू मात्रै पनि भन्न सकिन्छ होइन। 5 नम्बरको क्वेसनलाई सुन चाँदी कर्जा सम्बन्धी भएका नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सक्छ। 6 नम्बरमा सोध्न सक्छ, सुन चाँदी कर्जा लगानीका जोखिमहरू के हुन सक्दछन् भनेर। त्यस्तै गरेर 7 नम्बरमा सुन चाँदी कर्जा असुली प्रक्रियाहरू के हुन् यसको बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। र 8 नम्बरमा रहेको छ, सुनको शुद्धता मापन कसरी गरिन्छ अथवा सुनको शुद्धता मापनका विधिहरू अथवा प्रकारहरू तरिकाहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। यी त भए अब सम्भावित क्वेसनहरू, अब यसको उत्तरको बारेमा चाहिँ जाउँ हामी। यहाँ भिडियो लामो हुन सक्छ, म सरसरी तपाईँलाई चाहिँ मैले ल्याइदिएको छु, यही एन्सरले म भन्दै जान्छु। सुन भनेको के हो, सुनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। अब यसको उत्तरमा चाहिँ सुन एक लचिलो स्वभावको संसारकै दुर्लभ र मूल्यवान वस्तु हो, यसलाई रुपियाँ पैसाको आवश्यक परेको खण्डमा तत्काल बदल्न सक्ने तरल सम्पत्तिको रूपमा लिन सकिन्छ, साथै विभिन्न गरगहना र औषधि उपचार गर्ने मेसिनमा प्रयोग गर्न सकिन्छ भनेर सुनको परिचय यहाँभन्दा बढी लेख्नु पर्दैन। र सुनका विशेषताहरू निम्नानुसार रहेका छन् भनेर यहाँ लेख्न सकिन्छ, मूल्यवान दुर्लभ र लचिलो धातु हो, तरल सम्पत्तिको रूपमा प्रयोग गर्न सकिन्छ, पहेँलो रङको नखुलिने, तौल नघट्ने र जुन आकारमा पनि ढाल्न सकिने हुन्छ, गरगहना मार्फत नारीहरूको सौन्दर्य झल्कन सकिन्छ, नेपाली समाजको कुरा गर्ने हो भने, इन्डियन समाजको कुरा गर्ने हो भने, प्रतिष्ठाको सूचक हो, जोसँग सुन बढी हुन्छ त्यो धनीमानी भएको, प्रतिष्ठा चाहिँ उच्च भएको फिलिङ गर्छ उसले। सुनलाई भौतिक विज्ञानका साथै औषधि विज्ञानका यन्त्रहरू बनाउन पनि काम लाग्न सकिन्छ र बैङ्क वित्तीय संस्था साहु महाजनहरूकोमा चाहिने जो सुनका गरगहना अथवा सुन छ त्यो धितो राखी ऋण लिन सकिने एउटा धातु हो। यसरी आधुनिक समयमा सुन सम्भवतः हिरामोतीपछिकै सबैभन्दा बहुमूल्य र दुर्लभ र रुपियाँ पैसा सर मानिने तरल सम्पत्ति हो भनेर एउटा कन्क्लुजन लेख्नुभयो भने तपाईँको आन्सर चाहिँ यो पूर्ण हुन्छ। सुन भनेको के हो, सुनका विशेषताहरू उल्लेख गर्नुहोस् भन्नेमा चाहिँ यति लेख्न सकिन्छ। 2 नम्बरको क्वेसनतर्फ जाउँ, सुन चाँदी कर्जाको परिचय दिँदै यस्तो कर्जाको विशेषताहरू लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्न सक्छ, अथवा यसैलाई नै सुन चाँदी कर्जाका फाइदाहरू लेख्नुहोस् भनेर चाहिँ लेख्न सोध्न सक्छ। बैङ्क वित्तीय संस्थाले प्रदान गर्ने अनेकौँ कर्जामध्ये सुन चाँदी कर्जा पनि एक हो होइन। सुन चाँदी कर्जा भन्नाले व्यक्ति वा संस्थाले सम्बन्धित बैङ्क वित्तीय संस्थाहरूको शर्त, ब्याज दर, समय सीमाको सम्झौता, बुझ्नुभयो त के शर्तहरू हुन्छ त्यो हुनु पऱ्यो, ब्याज दर कति छ त्यो बुझ्नु पऱ्यो, र समय सीमा कहिलेसम्मको लागि हो त भनेर सम्झौता गरी, तमसुक गरी
दिन अथवा लिन मन्जुर भई लिने अथवा दिने कर्जा हो भनेर बुझ्नु पर्दछ। यो सर्ट टर्ममा बिना झन्झट, यो यसमा चाहिँ डकुमेन्टेसनको खासै चाहिँ झन्झट पर्दैन, होइन यसमा प्रयोजनहरू प्रपोजलहरू खासै मागिरहनु पर्दैन, सजिलै प्राप्त गर्न सकिने कर्जा चाहिँ सुनचाँदी कर्जा हो। अब पहिले चाँदी पनि धितोमा राखेर कर्जा दिने गरिन्थ्यो, तर आजकल सुन मात्र धितो राखेर कर्जा दिने गरिन्छ, तसर्थ यसलाई सुन कर्जा मात्र पनि भन्न सकिन्छ भनेर सुनचाँदी कर्जाको यसरी परिचय लेख्ने। अब विशेषताहरू, सुनचाँदी कर्जाका विशेषताहरू के हुन सक्छन् त भन्दाखेरि, सेवा शुल्क कम लाग्ने, नवीकरण गराउन परे मात्र लाग्ने नत्र लाग्दै नलाग्ने पनि हुनसक्छ, छोटो समयमा वा एकै दिनमा प्राप्त गर्न सकिन्छ, जुन दिन आवश्यक परेको छ र बैङ्कमा गएर अथवा साहु महाजनकोमा गएर कुरा गर्न सकियो त्यही दिन नै प्राप्त गर्न सकिन्छ। अनि सुनचाँदी कर्जाको लागि कागजातहरू पेश गर्न नपर्ने र ऋणीको सम्पूर्ण विवरण नचाहिने हुन्छ, यसमा मात्र नागरिकताको अथवा राष्ट्रिय परिचय पत्रको फोटोकपीहरू चाहिँ भएर फोटा बज्ने भइ नै हाल्छ। अन्य कर्जाको तुलनामा ब्याजदर सस्तो हुन्छ, एक वर्षभित्र चुक्ता गर्न सकिने पनि हुन्छ, नसके फेरि नवीकरण गराउनु पर्ने हुन्छ, त्यसको छुट्टै शुल्क लाग्छ। बैङ्क वित्तीय संस्थाहरूमा व्यापक र लोकप्रिय भन्दै गएको छ आजकल, होइन, र ऋणीहरूले तत्कालीन आवश्यकताहरू सजिलै समाधान गर्न सक्ने खुबीको हुन्छ। यस प्रकार सुनचाँदी कर्जा व्यक्तिको मात्र नभई व्यवसाय विस्तार गर्न पनि सहज हुने र छोटो समयमा बिना झन्झट सजिलै प्राप्त गर्न सकिने हुँदा लोकप्रिय बन्दै गएको छ भनेर यस्तो प्रकार लेख्नुभयो भने तपाईँको उत्तर चाहिँ पूर्ण हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू आफै पनि विचार गर्नुहुन्छ, धेरैले अब यो कम्पिटेटिभ भन्दै गइरहेको छ। 3 नम्बरमा रहेको छ, बैङ्क वित्तीय संस्थाहरूले अथवा नेपाल बैङ्क स्पेसियल्ली नेपाल बैङ्क लिमिटेडले चाहिँ यो सुन जाँचकीको चाहिँ परीक्षा लिने गर्छ र सुन जाँचकी चाहिँ खटिरहेको हुन्छ। सुनचाँदी कर्जा कसरी प्रभाव गर्दछ त नेपाल बैङ्क लिमिटेडले, अथवा सुनचाँदी कर्जा प्रदान गर्न अथवा लिन आवश्यक हुने प्रक्रियाहरू अथवा पूर्व शर्तहरू के हुन सक्छन् त भनेर पनि सोध्न सक्छ। यसको लागि उत्तर रहेको छ, सुनचाँदी कर्जाको लागि बैङ्क वित्तीय संस्थाले आफ्नो लगानी कार्यविधिमा उल्लेख गरेका हुन्छन्, साथै नियामक निकायले दिएको निर्देशनअनुसार लगानी गर्ने योजना रहेको हुन्छ। सुनचाँदी कर्जा चाहिँ प्रवाह गर्दाखेरि होइन बैङ्क वित्तीय संस्थाहरूले निम्न प्रक्रियाहरू पुरा गर्नुपर्दछ। अब के प्रक्रियाहरू छन् त भन्दाखेरि, आफ्नो बैङ्कमा अनिवार्य खाता खोल्न लगाउने गर्दछन्। जुन बैङ्कमा हामीले सुनचाँदी लिएर जान्छौँ त्यहाँ यदि खाता छैन भने खाता खोल्न लगाउने पहिलो प्रक्रिया यो हो। त्यस पछाडि ऋणीको केवाइसी अपडेट गर्नुपर्ने हुन्छ, र यदि सुनचाँदी राखेर 10 लाखभन्दा बढीको ऋण लिन गइराखिएको छ भने परिवारको समेत केवाइसी अपडेट गराउने गर्दछ। अनि सुन जाँचकीद्वारा सुनको परीक्षण गराउनुपर्ने हुन्छ, ब्याजदर र समय अवधिको बारेमा तमासो गराउनुपर्ने हुन्छ, र धितोको रूपमा राखिने अथवा सुरक्षणको रूपमा राखिने सुन जुन लगेको हुन्छ र त्यसमा एक प्रति तमासु ऋणी जो छ त्यसलाई दिन्छ, र अर्को प्रति चाहिँ एउटै थैलोमा सुन र त्यो तमासुलाई राखेर सेक्युरिटी भल्टमा अथवा ढुकुटीमा लगेर राख्ने गरिन्छ। नेपाल राष्ट्र बैङ्कको निर्देशन अनि बाफिया 8 प्रावधान र सम्बन्धित संस्थाको लगानी कार्यविधि अनुसार ऋण प्रवाह गर्नुपर्ने हुन्छ, होइन प्रोसेस भनेको यो हो। र सुनचाँदीको कर्जा लिने ऋणी चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्छ, त्यो पनि नेपाली नागरिक भएको हुनुपर्छ। ऋणीको परिचय पत्रको फोटोकपी अब अनिवार्य लिनुपर्दछ, र सुनचाँदीको जुन सुरक्षा राखिएको हुन्छ त्यसको बिमा अनिवार्य गराउनु पर्ने हुन्छ, र लास्टमा सुनचाँदीमा र गरेको कर्जाको समेत कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ भनेर यसरी लेख्नु पर्यो। यसरी सुनचाँदी कर्जा प्रवाह गर्दा बैङ्क वित्तीय संस्थाहरूले अनिवार्य सुन जाँचकीको व्यवस्था गर्नुपर्ने, आवश्यक सुरक्षाको व्यवस्था गर्नुपर्ने, सुरक्षित ढुकुटीको बिमा गर्नुपर्ने लगायत सञ्चालक समितिबाट वार्षिक रूपमा सुनचाँदी कर्जा प्रवाह भए बापत बैङ्क वित्तीय संस्थाहरूलाई नाफा घाटा के भएको छ सो बारेमा अध्ययन अनुसन्धान अनुगमन गर्नुपर्ने हुन्छ भनेर यो 10 नम्बरको क्वेसन भएको हुनाले अलिकति केही बढी चाहिने कन्क्लुजन लेखिएको हो, त्यसरी लेख्नु होला। 4 नम्बरको प्रश्नमा जाउँ, सुनचाँदी कर्जा लगानीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर यो क्वेसन मलाई धेरैजनाले सोध्नुभएको थियो। आधुनिक समयमा लोकप्रिय बन्दै गइरहेको सुनचाँदी कर्जालाई भनेको यहाँ करदातालाई भएको छ, कर्जालाई प्रभावकारी बनाउन अझ विस्तार गर्न निम्न कदमहरू चाल्न सकिन्छ भनेर चाहिँ भन्ने, अनि 1 नम्बरमा छ नियामक निकायले दिएको निर्देशन कार्यान्वयन गर्ने, जस्तै सुनचाँदी कर्जाको पनि कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ,
दोस्रो नम्बरमा सञ्चालक समितिबाट नै सुन चाँदी कर्जामा गर्ने लगानी मुनाफा योग्य छ कि छैन भनेर अध्ययन अनुगमन गर्ने। तेस्रो नम्बरमा अनिवार्य सुन जाँचकीको व्यवस्था गर्नुपर्ने हुन्छ बैङ्क वित्तीय संस्थाहरूले। प्रायःजसो बैङ्क वित्तीय संस्थाहरूमा सुन जाँचकीको व्यवस्था चाहिँ हुँदैन, होइन। अनि सुन चाँदी राखिने ढुकुटीको बिमा गर्नुपर्ने हुन्छ, पछि आगलागी भयो भने, हरायो भने, टुटफुट भयो भने, होइन, त्यसको चाहिँ अब बिमा गरेको हुनुपर्छ। सर्वसाधारण वा थोरैभन्दा थोरै सुन चाँदीको मात्रा भएका ऋणीहरूलाई पनि ऋण उपलब्ध गराउने, जो जो झन् सुन चाँदीको कारोबार गर्छन् तिनीहरूलाई मात्र ऋण नदिएर सर्वसाधारणलाई पनि आवश्यक परेको खण्डमा ऋण उपलब्ध गराउने र अन्य आवश्यक सुरक्षा व्यवस्था गर्ने गर्नु पर्दछ। पाँच नम्बरको प्रश्नमा जाउँ। सुन चाँदी कर्जा सम्बन्धी मौजुदा नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ यहाँ पाँच नम्बरमा सोध्न सक्छ। सुन चाँदी कर्जा सम्बन्धी के व्यवस्थाहरू छन् त नीतिगत रूपमा भन्दाखेरि, बैङ्क वित्तीय संस्थाले पुँजी कोष गणना गर्दा कायम गरेको मौजात रकमलाई शून्य भार दिएर त्यसको गणना गरी जोखिम भारित सम्पत्ति गणना गर्नुपर्ने व्यवस्था छ। दोस्रो नम्बरमा लेख्नुहोस्, एक व्यक्ति वा एका घरका सुन चाँदीको धितोमा प्रभाव हुने र 10 लाखसम्मको कर्जालाई सरल कर्जामा राख्नुपर्ने व्यवस्था गरिएको छ। तेस्रो नम्बरमा छ, बैङ्क वित्तीय संस्थाले आफ्ना संस्थापकहरू सेयरधनीहरू कुल सेयरको 1% सेयर स्वामित्व भएका सेयरधनीहरू कार्यकारी प्रमुखहरू भए कर्मचारीहरू भए अनि बहालवाला लेखा परीक्षक तथा निजका परिवारलाई अन्य कर्जा प्रवाह गर्न चाहिँ बन्देज लगाए पनि सुन चाँदी कर्जा चाहिँ प्रदान गर्न सक्ने व्यवस्था छ, होइन, नीतिगत रूपमै व्यवस्था छ यस्तो। अनि सम्बन्धित बैङ्क वित्तीय संस्थाहरूले सुन चाँदी कर्जा प्रभावबारे कर्जा नीति वा विनियमावलीमा अनिवार्य उल्लेख गर्नुपर्ने व्यवस्था छ र सुन चाँदी कर्जाको लागि आवश्यक व्यवस्थाहरू जस्तै ढुकुटीको बिमा गर्नुपर्ने, सुन जाँचकीको नियुक्ति गर्नुपर्ने, होइन, जस्ता चाहिँ कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। हाल नेपाल बैङ्क बाहेक अन्य बैङ्क वित्तीय संस्थाहरूमा सुन चाँदीको परीक्षण गर्ने छुट्टै सिपयुक्त व्यक्ति खटाइएको हुँदैन, सुन जाँचकी खटाइएको हुँदैन, तर नेपाल बैङ्कले विगतका केही वर्षहरूदेखि अहिले हालसम्म पनि सुन जाँचकी अथवा गोल्ड टेस्टर भनेर लेभल 3 चाहिँ नाम दिएर लोकसेवाबाट परीक्षा पास गरेका सफल उम्मेदवारहरूलाई सुन जाँचकीको रूपमा चाहिँ खटाइरहेको छ। सुन चाँदी कर्जा लगानीका जोखिमहरू के हुन सक्दछन् भनेर अर्को 5 नम्बरमा छ, यो सोध्न सक्छ, होइन, 6 नम्बरको क्वेसन हो यो, यो 5 मार्क्समा आउन सक्छ। छिटो सरल र सहज किसिमको कर्जा सुन चाँदी कर्जा भए तापनि यसका केही नकारात्मक जोखिमहरू रहेका छन्, नकारात्मक पक्षहरू अथवा जोखिमहरू रहेका छन्। ती जोखिम के हुन् त भन्दाखेरि, यो एकदम ध्यान दिएर सुन्नुहोला, आउन पनि सक्छ। सुन चाँदी कर्जा प्रवाह गर्दा कुनै प्रयोजन खुलाइँदैन, त्यो प्रयोजन नखुलाएकै हुनाले अनप्रडक्टिभ सेक्टरमा अथवा अनुत्पादक क्षेत्रमा जस्तै उपभोग खर्च, बिहे व्रत बन्द गर्ने, चाडपर्व मनाउने कार्यमा खर्च भएको हुनसक्छ, त्यो जोखिम हो। प्रायःजसो बैङ्क वित्तीय संस्थाहरूमा सुन चाँदी सम्बन्धी सिप र अनुभव भएका सुन जाँचकीको व्यवस्था नहुँदा र सो कामको जिम्मेवारी खजान्चीलाई दिने हुँदा ऋणहरूसित मिलेर नक्कली गरगना धितो राखेर ऋण प्रभाव हुने सम्भावना प्रबल रहन्छ। अब सुन जाँचकी हुँदैन, कुनै एउटा निश्चित चाहिँ कर्मचारीलाई त्यस्तो जिम्मेवारी दिएको हुनाले उसले चाहिँ तिनीहरूसँग मिलेर, होइन, नक्कली गरगना राखेर अब ऋण प्रभाव भएको छ भने त्यस्तो सम्मान पनि बढिरहन्छ भन्न खोजेको यो। सुन चाँदीको भाव घट्दै गएमा पर्याप्त धितो सुरक्षण नहुने चिन्ता हुन्छ। अनि बैङ्क वित्तीय संस्थाकै उच्च पदस्थ अधिकारीहरू अनि बहालवाला लेखा परीक्षक कर्मचारीहरू सेयरधनीहरूले अत्यधिक अथवा अधिक मूल्याङ्कन गरी थोरै सुनमा धेरै मूल्याङ्कन गर्न लगाएर कर्जाको दुरुपयोग गर्न सक्ने खतरा रहन्छ। अनि धितोमा राखेको सुन चाँदी हराउन सक्ने डर हुनसक्छ भनेर चाहिँ लेख्न सकिन्छ। यस्ता जोखिमहरू हुँदाहुँदै पनि सुन चाँदी कर्जा सम्बन्धी आवश्यक प्रक्रियाहरू र व्यवस्थाहरू पुरा गर्दै र लागू गर्दै गएमा बैङ्क वित्तीय संस्थाहरूलाई मुनाफा आर्जन गर्ने अर्को महत्त्वपूर्ण बाटो हुन सक्दछ भनेर लेख्नुहोला। 7 नम्बरको क्वेसनतर्फ जाउँ। सुन चाँदी कर्जा असुली प्रक्रियाहरू के हुन् भनेर 5 नम्बर सोध्न सक्छ। सुन चाँदी कर्जा प्रवाह गर्दा खासै कागजातहरू पेस गर्नु नपर्ने भए तापनि यस्तो कर्जा प्रवाह गर्दा मुख्य गरी सुन चाँदीको शुद्धता परीक्षण गरी कुल संरक्षणको भनेको कुल यो सुन चाँदीको संरक्षण कति हुन्छ त्यसको 70-80% मात्र ऋण दिने, पहिलो कुरा। यसले गर्दा ऋणीहरूले आफ्नो सुन चाँदी माया मान्न नसक्ने हुँदा लिएको ऋण चाहिँ समय सीमामा नै चुक्त गर्छन् र आफ्नो सामान लिएर जान्छन्। अनि अर्को त्रैमासिक ब्याज दर लागू गर्ने, प्रत्येक यो 3 महिनामा चाहिँ ब्याज तिर्नुपर्ने नियम लगाउने,
अनि सुन चाँदी कर्जा प्रवाह गर्दा गरिने तमसुकमा ब्याज दर खुलाउने होइन यति प्रतिशत ब्याज दर चाहिँ लगाउने भनेर, अनि ऋणीहरूलाई बेला बखतमा ब्याज भुक्तानी सम्बन्धी र कर्जाको समय सीमा बारेमा जानकारी दिने, फोन गर्ने होइन, इमेल पठाउने, चिठी पत्र काट्ने, अनि नवीकरण शुल्क तिर्न लगाउने नवीकरण गर्नु परेको खण्डमा, अनि ऋणी हराएमा अथवा ऋणीको मृत्यु भएमा हकवालाबाट असुली गर्ने र ऋण प्रवाह गर्दा तीन पुस्ते खुलाई परिचय पत्रको फोटोकपी राख्ने र औँठा छाप गराउने। यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो सुन चाँदीको कर्जा असुल उपर गर्न सकिन्छ। आठ नम्बरको पुगेको क्वेसनमा जाउँ, सुनको शुद्धता मापन कसरी गरिन्छ अथवा यही क्वेसनलाई चाहिँ सुनको शुद्धता मापनका विधिहरू अथवा प्रकारहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। सुनको शुद्धता मापन गर्ने एकाईलाई क्यारेट भनिन्छ। तपाईँ क्यारेट कसरी लेख्नुहुन्छ होइन, केबाट लेख्नुहुन्छ कि सीबाट लेख्नुहुन्छ अथवा नेपालीबाट लेखे पनि भयो। यही क्यारेटको आधारमा सुनको शुद्धता मापन गर्ने गरिन्छ। सुन एक लचिलो धातु होइन, जसको कारण लुलो हुन्छ, यो जुनसुकै साइजमा र जुनसुकै आकारमा पनि ढाल्न सकिन्छ भन्ने कुरा माथि पनि चाहिँ भनिसक्यो। सुनको शुद्धतालाई विशेष गरी छ प्रकारमा वर्गीकरण गरिएको छ। जस्तै 24 क्यारेटमा 99.9% सुन रहेको हुन्छ, त्यस्तै 22 क्यारेटमा 99.7%, 18 क्यारेटमा 75%, 14 क्यारेटमा 58%, अनि 12 क्यारेटमा चाहिँ 50% र 10 क्यारेटमा 41.7% सुन रहेको हुन्छ। अब यसको मतलब के हो त भन्दाखेरि 24 क्यारेटमा 99.9% सुन रहेको हुन्छ। यसको मतलब यो हो कि 24 क्यारेटको सुन प्राय 100% शुद्ध हो भन्ने हो। अब मानौ 24 क्यारेट सुनमा 100% शुद्धता वा सुन कति हुन्छ भनेर जान्नको लागि दुईवटा तत्त्व चाहिँ अन्य अरू नै मिसिएको हुन्छ र 22 तत्त्व मात्र सुन हो भन्ने चाहिँ अर्थ लाग्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। एवं रीतिले जति जति कम क्यारेटको सुन हुन्छ त्यति नै अन्य बढी धातु मिसिएको हो भनेर बुझ्नु पर्दछ। यसरी सुनको परीक्षण क्यारेटमा मापन गरिन्छ। कम क्यारेटको सुन सस्तो मूल्यमा पाइन्छ भने जति जति क्यारेट बढ्दै जान्छ अथवा 24 क्यारेटको सुन चाहिँ सबैभन्दा महँगो चाहिँ मानिन्छ भनेर यसरी लेख्न सकिन्छ। अब तपाईँहरूको जिज्ञासा सायद चाहिँ मैले मेटाइदिइसकेँ। यस च्यानललाई धेरैभन्दा धेरैले सब्सक्राइब गरेर लाइक कमेन्ट गरिदिएर चाहिँ अगाडि बढाउनु भयो भने आगामी दिनहरूमा पनि मलाई यस्तो भिडियोहरू ल्याउनलाई प्रेरणा प्रदान हुन्छ होइन, उत्साह जाग्छ। तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न भने यसमा केही मजा आउँदैन। त्यसैले कृपया यसलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, सेयर पनि गर्न सक्नुहुन्छ। साथै च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा तपाईँहरूलाई फेरि पनि बैङ्कहरूको भ्याकेन्सी चाहिँ खुल्दैछ। कति बैङ्कहरूको त अब परीक्षा अब हुन गइ नै रहेको छ। आज मैले यो तपाईँलाई गोल्ड टेस्टर लेभल 3 को लागि चाहिँ यो सामग्री लिएर आएको छु। आशा छ तपाईँलाई यो अवश्य पनि मन पर्यो होला भन्दै आजको लागि बिदा। थ्याङ्क्स।